जय मसीह। आज फेरि पनि परमेश्वरलाई धन्यवाद होस्। यो वर्ड एक्सप्लोजन सेवाकाईमा तपाईलाई स्वागत छ। अनि आजको दिन फेरि पनि परमेश्वरको वचनबाट हामी केही प्रकाशका कुराहरू परमेश्वरको वचनबाट उहाँको महत्त्वपूर्ण कुराहरू हामी केही सिक्नेछौँ र परमेश्वरलाई धन्यवाद होस्। अनि आज वर्ड एक्सप्लोजन मिनिस्ट्रिजद्वाराबाट तपाईँले आशिष पाइरहनु भएको छ अनि यो च्यानलबाट तपाईँले धेरै आशिष पाइरहनु भएको छ। म विश्वास गर्छु अनि तपाईँले यसलाई सब्सक्राइब गर्नुहोस्, यसलाई तपाईँले लाइक गर्नुहोस् अनि तपाईँले सेयर गर्नु सक्नुहुन्छ। अनि यसकारण आज धेरै यहाँबाट आशिष पाइरहेका कुराहरू हामीले सुनिरहेका छौँ र परमेश्वरलाई धन्यवाद। आजको दिन फेरि पनि हामी यो वचनबाट हामी तपाईँलाई विश्वासको विषयमा अनि प्रार्थनाको विषयमा हामी केही कुरो अगाडि बढ्नेछौँ र यसर्थ हामी पवित्र आत्माको उपस्थितिको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद गर्छु। पिता परमेश्वर, तपाईँले पनि जति पनि यहाँ दर्शकहरू छ, जति पनि हेरिरहेको छ, उनीहरूको जीवनमा आज कति प्रार्थनाको उत्तर नपाइरहेको होला, कतिले प्रार्थनाको प्रभु साँच्चै नै उत्तरलाई पर्खिरहेका छन्, कतिको जीवनमा नैराश्य छ, कतिको जीवनमा प्रभु साँच्चै नै ठुलो प्रश्नहरू छन् होला प्रभु। तर आजको दिन प्रभु यो वचनद्वाराबाट प्रभु उनीहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, बोल्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ प्रभु। जसै प्रभु यो सेवकाईमा प्रभु वचनबाट हामी बोल्दै गरेका हुन्छौँ, ती सबै छोराछोरीको जीवनमा तपाईँले बहुतायतको आशिषले भर्नुहोस् पिता। धन्यवाद, येशू प्रभुको नाम माग्छौँ, आमेन। ल परमेश्वरलाई धन्यवाद होस्। हामी यहाँ प्रार्थनाको विषयमा केही कुरा बोल्दैछौँ र प्रार्थनाको विषयमा बोल्नु जानुभन्दा परमेश्वरले केही महत्त्वपूर्ण कुराहरू, बुनियादी कुराहरू, केही मौलिक कुराहरू, बेसिक फन्डामेन्टल कुराहरू, मौलिक केही प्रिन्सिपल्सहरू छ, केही नियमावलीहरू छ जो चाहिँ आज हामीले है स्पिरिचुअल ल भन्छ, आत्मिक कानुन भन्छ, यो कुरा आत्मिक व्यवस्था छ। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ र परमेश्वरलाई धन्यवाद होस्। सबभन्दा त पवित्र आत्माले हामीलाई प्रार्थनामा प्रोत्साहन गर्नुहुन्छ अनि साथसाथै यहाँ केही बाइबलको पाठबाट हामी अझै असल प्रार्थनाको विषयमा हामी सुन्दै जानेछौँ। अनि हामीलाई प्रत्येकलाई थाहा छ मर्कुस 11:22 प्रभुले भन्नुभएका कुराहरू हो। अनि 22-23 तिमीले यदि यस पहाडलाई उक्लिएर समुद्रमा जाओ भने त्यो जानेछ भन्ने कुरा हामीले धेरै प्रचार गर्छौँ। हामी धेरै त्यस पदलाई हामी थाहा भइसकेको छ। तर एउटा कुरो, यो कुरा त्यसै आएन, त्योभन्दा अगाडि केही कुरा घटना घटेको थियो जो आज तपाईँ हामीले जान्न एकदमै जरुरी छ। यहाँ हामी मर्कुस 11:12 पदमा हामी पढ्दछौँ। तपाईँलाई थाहा छ येशू प्रभु यसरी आफ्नो चेलाहरूसँग सँगसँगै उहाँ लानुहुन्थ्यो। उहाँ आफै मिराकल गर्नुहुन्थ्यो, सेवकाई गर्नुहुन्थ्यो, निको पार्नुहुन्थ्यो, तर उहाँ एक्लै गर्न सक्नुहुन्थ्यो। त उहाँलाई किन चेला चाहियो त? उहाँलाई किन चेला चाहियो? उहाँले किन 12 जनालाई छान्नु भयो? उहाँ एउटै एक्लै आएर उहाँले सर्व सेवा गरेको भए हुन्थ्यो। किनभने आज उहाँको काम गर्ने तरिकालाई ताकि चेलाले पनि बुझोस् भनेर उहाँले हर हमेसा उहाँले दोहोऱ्याउनुहुन्थ्यो। अनि आज हामी यहाँ देख्दैछौँ प्रत्येक एकवटा घटना जो हुन्छ नि, जो प्रभु येशू ख्रीष्टको सेवकाको दौरान जे कामहरू भयो, प्रत्येक कुरा आज चेलाले नोट गरिरहेको थियो, हेरिरहेको थिए। अनि दे वर सो एक्सट्रिमली क्लोज। प्रभुको सेवकाईको विषयमा यति साह्रो उनीहरू घनिष्ठ थिए। प्रभुको सेवकाईको तरिकालाई उनीहरूले पछ्याउँथे, हेर्थे, जान्दथे, बुझ्दथे। अनि आज हामी यहाँ 12 पदमा हेर्छौँ, मर्कुस 11:12 पदमा भोलिपल्ट उहाँहरू बेथानीबाट आउनु हुँदा उहाँ भोक्याउनु भयो। हेर्नुहोस्, उहाँ भोक्याउनु भयो भन्दा कुरा आज यो कुरामा तपाईँलाई म पद अनुसार लाँदैछु। येशू प्रभु साँच्चै नै 100% व्यक्ति पनि हुनुहुन्थ्यो। 100% उहाँ ईश्वर हुनुहुन्थ्यो भने 100% उहाँ मनुष्य पनि हुनुहुन्थ्यो। उहाँ भोक्याउनु भयो, उहाँ भोक्याउनु भयो। अनि भोक्याउँदाखेरि चाहिँ त्यसपछि यहाँ हामी 13 पदमा हामी देख्छौँ उहाँ टाढामा पात भएको एउटा नेभाराको रुख देखेर कतै समयमा कतै त्यसमा केही पाउँछु कि भनेर उहाँ जानुभयो। एउटा कुरो अचम्म कुरा छ, उहाँ भोकाउनु भएको छ। भोकाउनु भएको मान्छे कहाँ जान्छ? तपाईँ हामी हो भने हामी के हुन्छ भन्दाखेरि जब भोक हुन्छ हामी फल भएकोमा जान्छौँ नि त, हामी फल भएको रुखमा जान्छौँ। तर यहाँ प्रभुलाई हेर्छौँ भने है उहाँ पात भएको नेभाराको बोटमा गइरहेको हामी देख्छौँ।
हामीले यसो हेर्दा गर्दा त पहिला फल खोज्नुपर्ने हो, फल भएको बोटमा जानुपर्ने हो, किनभने केही कुरा चेलाहरूलाई सिकाउन एकदमै जरुरी थियो प्रिय। आज प्रभु येशू ख्रीष्टको काम कहिले पनि र्यान्डम छैन। केही कुरा त छ जो सिक्नुपर्ने चेलाहरूले। अनि आज हामी देख्छौँ टाढामा पात नभएको एउटा नेभाराको रुख देखेर त्यहाँ जानुभयो, त्यहाँ पुग्नुभयो। पत्ता छ, फल देखेको छैन, फल छैन, तर पातमा गएर पत्ता मात्रै भइरहेको छ, लिफ पनि छ, पत्ताहरू मात्रै छ। त्यहाँ गएर चाहिँ भन्दछ भोलिपल्ट टाढामा पात भएको एउटा नेभाराको रुख देखेर कतै त्यसमा केही पाउँछु कि भनेर उहाँ जानुभयो। हेर्नुहोस् प्रिय, तपाईँ हाम्रो जीवनमा हामीले एउटा कुरो याद गर्नुपर्छ, परमेश्वरको काम गर्ने तरिका र हाम्रो काम गर्ने तरिका बेग्लै छ। हामीले चाहिँ वास्तवमा चाहिँ त्यही कारण चाहिँ प्रभुले भन्नुभयो तिमीहरूको विचार र मेरो विचार चाहिँ अलग छ। मेरो विचार र तिमीहरूको विचार आकाश र पृथ्वी जति अल्गो छ त्यति अल्गो मेरो विचार छ। यसै कारण आज तपाईँ हामी भएको भए आज त्यो पात भएको बोटमा हामी जाँदैन थियो। हामी भोका चाहिँ निश्चय हामी फल लागेकोमा जान्छौँ भने पात भएको बोटमा त जानु भएन, तर प्रभु येशू ख्रीष्ट पात भएको बोटमा गइरहनु भएको छ। अब यहाँबाट एउटा कुरा चाल पाउँछौँ, परमेश्वरलाई कुनै कुरो पनि असम्भव चाहिँ छैन। अनि आज परमेश्वरले एक्सपेक्ट गरिरहनु भएको छ, आशा गरिरहनु छ पातबाट त्यो फल फल्ने। अनि प्रेम तपाईँको जीवनमा एउटा कुरो भन्दछु, परमेश्वरले त्यसै त्यो पातकोमा जानु भएन, पात भएको बोटमा जानु भएन। आज हुनसक्छ तपाईँको जीवनमा फल लागेको छैन, तपाईँको जीवनमा पात मात्रै छ। तपाईँको जीवनमा यस्ता केही कुरा तपाईँको जीवनमा फली आशिषको कुराहरू भएको छैन, तपाईँको जीवनमा केही असल प्रार्थनाको उत्तर भएको छैन, तपाईँले केही कुरो मागेको तपाईँले पाइरहनु भएको छैन। तर यति बेला परमेश्वरले तपाईँको जीवनमा फल उमार्न सक्नुहुन्छ, फलको आशा गर्नुहुन्छ। तर तपाईँको एटिच्युड कस्तो छ, तपाईको मनोवृत्ति कस्तो छ? यहाँ भन्दछ नेभाराको रुख देखेर कतै त्यसमा केही पाउँछु कि भनेर उहाँ जानुभयो। अनि परमेश्वरले नि भरिभर मान्छेलाई होइन, कोही बेला त परमेश्वरले नि तपाईँको जस्तो अवस्था छ नि त्यस्तै अवस्थाबाट परमेश्वरले तपाईँलाई उचाल्नु, तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँबाट फल खोज्न चाहनुहुन्छ। अनि अब यहाँबाट अझै अगाडि बढ्दै गयौँ भने नेभाराको रुख देखेर कतै त्यसमा केही पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ आएपछि उहाँले पात बाहेक केही पाउनु भएन। त्यहाँ पुगेपछि उहाँले पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला नेभाराको समय थिएन। अब अर्को कुरा, जब भोकाइरहेको छ भने उहाँलाई समयको थाहा हुनुपर्ने, अर्को फल खानुपर्ने हो। त्यो नेभाराको फल फल्ने समय थिएन। हेर्नुहोस् प्रिय, आज जब अब यो कुरो संसारको विचार र मानिसको विचार धेरै अन्तर छ। मानिसको विचार अनि परमेश्वरको विचार एकदम बेग्लै छ। नम्बर 1 त मानिसको विचार हो भने अरे कहाँ समयको फल छैन, समय यो समयको यो फल फल्ने समय होइन, फल फल्ने समय होइन, हामी त्यहाँ जाने जरुरत छैन। तर जस्तो तपाईँले सोच्नु हुँदैछ परमेश्वरले त्यस्तो सोच्नुहुन्न, परमेश्वरको काम त्यस्तो होइन। अनि हेर्नुहोस् यहाँ भन्दछ नेभाराको समय थिएन र प्रभु किन जानुभयो त? के प्रभु त्यसोमा अजान छ? प्रभुले बुझ्नु भएन? एउटा कुरो तपाईँले याद गर्नुहोस्, आज समय चाहिँ परमेश्वरले नि आज समयभन्दा पनि माथि चाहिँ परमेश्वर हुनुहुन्छ। समयभन्दा पनि माथि तपाईँको समय अहिले ठिक समय नहोला, तर परमेश्वरको अगाडि त्यो समय सही समय हो। अनि आज प्रिय, तपाईँले आफ्नो समयलाई यो मेरो नराम्रो समय, मेरो या दुर्दशाको समय, अहिले मेरो समय ठिक छैन नभन्नुहोस्, किनभने परमेश्वरले त्यो समयलाई नै परमेश्वरले नि कहिले पनि समयको अन्तराल, समयको कुनै व्यवधान छैन। समयलाई हर समय परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि त्यो बेला त त्यो फल लाग्ने समय पनि थिएन। त्यति बेला चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले फललाई खोज्नु हुँदैछ प्रिय। अनि आज तपाईँ हाम्रो विचारमा हामी के गर्छौँ, होइन अहिले समय भएको छैन, अहिले समय भएको छैन, अझै मेरो थुप्रै काम गर्नु छ, पर्खिनुहोस् अझै मेरो थुप्रै झमेला मिलाइहालौँ, अनि त्यसपछि हुँदैन प्रिय। आज परमेश्वर तपाईँको समय होइन, तर परमेश्वरले आफ्नो समयमा उहाँको काम गर्नुहुन्छ। तपाईँको विचार र परमेश्वरको विचार मिल्दैन प्रिय। अनि आज हामीले यसो हेऱ्यौँ भने त किनकि त्यस बेला नेभाराको फलको समय थिएन,
अनि अचम्मै कुरा, नेभाराको फलको समय छैन त प्रभु किन खोज्नुहुन्छ? हेर्नुहोस् प्रिय, हामीले समयको फल मिठो हुन्छ भन्छौँ, तर यहाँ हेर्नुहोस् त परमेश्वरले बेसमयमा फल खोज्नु हुँदैछ, बेसमयमा। अनि यस कारण म तपाईँलाई प्रिय भन्दछु, आज समय मानिस जातिको लागि है स्थापित भए तापनि है त्यो परमेश्वरले त्यो समयलाई पनि परमेश्वरले उद्धार गर्न सक्नुहुन्छ। तपाईको लागि त्यो समय स्थापित होला, तर परमेश्वरले तपाईको विचारमा त्यो समय तपाईको राम्रो समय गएको छैन होला, तर जब तपाईँ परमेश्वरको आउनुहुन्छ नि त्यो समय नि हो परमेश्वरले त्यो समयलाई नि आशिषित समय बनाउनु हुनेछ। उहाँको समयमा यो टाइम तपाईको समय अनुसार नचल्नुहोस्, तर परमेश्वरको समय अनुसार चल्नुहोस्। जब प्रभुले बोलाउनुहुन्छ, जब परमेश्वरले तपाईँलाई केही कुरा भित्र भन्नु हुँदैछ, केही आवाज सुन्नु हुँदैछ, तपाईँले आफ्नो समयलाई नमिलाउनुहोस्। परमेश्वरको समय जब बोलाउनुहुन्छ नि उहाँले पक्कै तपाईँलाई आशीर्वाद गर्नुहुन्छ। अनि आजको समय परमेश्वरले तपाईँलाई बोलाउनु हुँदैछ। यहाँ भन्दैछ, तर त्यहाँ आएपछि उहाँले पातबाहेक केही पाउनु भएन, किनकि त्यस बेला नेभाराको समय थिएन। तब उहाँले त्यसलाई भन्नुभयो, कसलाई? तब उहाँले चेलालाई भन्नुभयो भनेको छैन, चेलालाई भनेको छैन, तब उहाँले त्यसलाई भन्नु, त्यो रुखलाई भन्नुभयो। सुन्नुहोस्, तब उहाँले त्यस रुखलाई भन्नुभयो। छक्कै पर्दैछ चेलाहरू, अनि कस्तो रवि, कस्तो प्रभु, कस्तो उहाँले के भन्नुहुँदैछ? उहाँसँग बोलेको छैन, तर रुखसँग बोल्दैछ, रुखसँग भन्दैछ, अब उपरान्त तेरो फल कोही मानिसले नखाओस्। अनि मुनिपट्टि लेख्छ, उहाँको चेलाले यो सुनिरहेको छ। हेर्नुहोस्, यो जे पनि भइरहेको छ घटना, परमेश्वरले चाहिँ आज चेलाहरूलाई सिकाइरहेको थियो। अब यहाँ कुरा हुन्छ, तब उहाँले त्यसलाई भन्नुभयो, भनेको चाहिँ कसलाई? रुखलाई। अब एउटा अजीब कुरा, अद्भुत कुरा, अचम्मको कुरा, हामीलाई थाहा छ हाम्रो विचार के छ, यो टेबलले सुन्न सक्दैन, म टेबलसँग बात गर्न सक्दिनँ, म यो चेयरसँग सोफासँग बात गर्न सक्दिनँ। यो निजरिको वस्तु हो। संसारको भाषामा, संसारको विचारमा के छ भन्दाखेरि केवल सजीव वस्तुले मात्रै सुन्दछ। मानिस जातिले जो जीवित छ उसले सुन्छ, त्यो निजको वस्तुले सुन्दैन। तर हेर्नुहोस् प्रिय, आत्मिक संसारमा चाहिँ नि प्रिय, यहाँ हामी हेर्छौँ त्यो रुखले पनि परमेश्वरको आवाज सुन्नु हुँदैछ। त्यो रुखले पनि किन बोल्नु भयो त प्रभु रुखलाई किन बोल्नु हुँदैछ? किनभने यहाँ देखाउनु थियो, चेलालाई देखाउनु थियो कि तिमीहरू चाहिँ रुखसँग बोल्न सक्छौ। प्रभुले रुखसँग बोल्नुभयो। अनि हुन पनि चेलाहरूलाई छक्कै परिसक्यो। एकपल्ट आँधी तोफान आयो, नाउँमा डुब्न लागिसक्यो। अब प्रभु हामी त मर्न लाग्यो, तपाईँलाई पत्तो छैन भनेर किसिम भने कम्प्लेन गरे। तर प्रभुले के झुरुक्क उठेर उनीहरूले सोच्यो होला अब पितासँग प्रार्थना गर्नुहुन्छ होला, कहाँ उहाँले त सिधा गएर त्यो आँधी र तुफानसँग उहाँ बोल्नुभयो, शान्त भइजाऊ भन्नु। अनि यो कुराहरू आज उहाँ प्रकृतिसँग बोल्नु हुँदैछ, प्रकृतिसँग बोल्नु हुँदैछ, रुखसँग बोल्नु हुँदैछ। अनि यो चेलाले हेरिरहेको थिए। यहाँ भन्छ तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तेरो फल कोही मानिसले नखाओस्। अनि उहाँको चेलाले सुने, अनि त्यति भयो। चेलाले मनमा लियो। अनि त्यसपछि त्यहाँ सट्ट उनीहरू अरू जम्मा मन्दिरभित्र पसेको छ। त्यो अब त्यहाँ त्यो घटना त्यहाँ एकछिनको लागि सक्यो। अनि यहाँ के भयो, उहाँहरू यरुशलेममा आउनुभयो। उहाँहरू मन्दिरभित्र बसेर मन्दिरमा बेच्ने र किन्नेहरूलाई बाहिर निकाल्नु भयो। सरापीको टेबलहरू, ढुकुर बेच्नेहरूको आसन उहाँले। त्यसपछि उहाँ मन्दिर पसेर मन्दिर सफा गर्ने काम गर्नुभएको छ। म डिटेल्स जाँदिनँ। अब के भयो त? मन्दिरबाट निस्केर आएपछि अब साँझ पर्दा 19 पदमा उहाँ सहर बाहिर निस्केर जानुभयो। सहर बाहिर साँझ पर्दा, अघिको बिहानको घटना। अब बिहान त्यहाँबाट जानु हुँदा, अब हेर्नुहोस् भोलिको बिहान, अब बिहान त्यहाँबाट जानु हुँदा त्यस नेभाको रुखलाई जरैदेखि सुकेको देख्नुभयो। के भयो? अघि त्यो रुखलाई
बोलेको त्यो रुखलाई जसलाई श्राप दिएको थियो बोलेको थियो, यहाँ भन्दछ औ बिहान त्यहाँदेखि जानुहुँदो उहाँले त्यस नेबाराको रुखलाई जराइदेखि सुकेको देख्नुभयो। औ जब पत्रुसलाई सम्झना भयो, कसलाई सम्झना भयो? पत्रुसलाई, किनभने त्यति बेला त्यो देख्ने घटना विटनेस चाहिँ पत्रुस थिए। अनि भन्दछ पत्रुसलाई सम्झना भयो अनि प्रभुलाई सम्झनु हुँदैछ। तब पत्रुसलाई सम्झना भयो, तब तिनले उहाँलाई भने रबी हेर्नुहोस् तपाईँले श्राप दिनुभएको नेबाराको रुख त सुकेछ। प्रभुले यही त चाल पाओस् भनेर चाहिँ प्रभुले घटना गर्ने भनेको। पत्रुसले भनिहाल्यो प्रभु हेर्नुहोस् त हिजो अस्ति अब त्यो तपाईँले के गर्नुभएको श्राप दिनुभएको बोल्नु भएको रुख त्यो त जराइबाट कहाँबाट जराइबाट सुकेछ। उगी गए। त्यही कुरा आज अब महत्त्वपूर्ण कुरा प्रभुले त्यहाँ भन्नु थियो। यसै कारण प्रभुले अचानक केही कुरा शक्तिशाली कुरा त्यसै केही उहाँ चेलालाई तबसम्म है कतिवटा कुरा त चेलाले बुझेन पनि, तर आज यो कुरा अचम्मको प्रकाशको सत्य बुझाउनु लागि चाहिँ प्रभु त्यो घटना घटाउन कर लाग्यो। अनि भन्दछ हो प्रभु जब पत्रुसलाई सम्झना भयो तब तिनले उहाँलाई भने रबी हेर्नुहोस् तपाईँले श्राप दिनुभएको नेबाराको रुख त सुकेछ। नेबाराको रुख त सुकेछ। त्यसपछि येशूले के भन्नुभयो? अब येशूको पोइन्ट, प्रभुको पोइन्ट आउँदैछ। येशूले तिनलाई जवाब दिएर भन्नुभयो परमेश्वरमा विश्वास राख। के भन्नु? ह्याभ द फेथ अफ गॉड, ह्याभ फेथ इन गॉड। परमेश्वरमा विश्वास राख भनेपछि परमेश्वरमा विश्वास राख। त के भन्छ नेक्स्ट के भन्दैछ? म तिमीलाई साँच्चै भन्दैछु जसले यस डाँडालाई, अब पो हामीले त्यसै त्यो पदलाई यो पदलाई त्यसै हामी कतिपल्ट भनेका छौँ, तर आज प्रभुले अघिबाट डेमोन्स्ट्रेट गरिसक्नु भएको त्यसको उहाँले प्रदर्शन गर्नुभएको थियो। यहाँ भन्दछ येशूले तिमीलाई जवाब दिएर भन्नुभयो परमेश्वरमा विश्वास राख। म तिमीलाई साँच्चै भन्दछु जसले यस डाँडालाई त उब्केर समुद्रमा मिल्की भन्ला, तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। यति भन्नुको लागि, यति महत्त्वपूर्ण कुरा दिनुको लागि यो सबै घटना घटेको। अनि पत्रुसलाई सम्झना भयो प्रभु हो त तपाईँले बोल्नु भएको श्राप दिनुभएको अथवा बोल्नु भएको तपाईँले सुकी जा फल नखानु पाओस् भनेर भन्नुभएको त्यो रुख त साँच्चै जराइबाट सुकेछ। पहिला काम देख्यो नि त, अन्त प्रभुले भन्दछ हो। यसै कारण प्रभुले जब पत्रुसले सम्झाए प्रभुले भन्दछ येशूले तिमीलाई जवाब दिएर भन्नुभयो परमेश्वरमा विश्वास राख। म तिमीलाई साँच्चै भन्दछु जसले यस डाँडालाई त उब्केर समुद्रमा मिल्की भन्ला, जसै मैले त्यो नेबाराको रुखलाई मैले जसरी बोले त्यसरी तिमीहरूले यस डाँडालाई त उब्केर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन, तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। अनि प्रभु येशूले पितासँग हमेशा उहाँको सम्बन्ध थियो। अनि उसले जब बोल्थ्यो, आज हेर्नुहोस् रुखले सुन्यो। संसारको भाषामा, संसारको विचारमा, मानव यो वर्ल्डले थिङ्किङमा चाहिँ वर्ल्डको कन्सेप्टमा के छ भन्दा निर्जीव वस्तुले बोल्दैन, सुन्दैन, यो भित्ताले सुन्न सक्दैन, तर आत्मिक संसारमा भित्ताले सुन्छ। यसकारण प्रिय तपाईले जब एक्लै बसिरहनु भएको हुन्छ त्यति बेला बी केयरफुल के तपाईँ बोल्नु हुँदैछ। त्यतिखेर तपाईँको त्यो वरिपरि वस्तुले पनि प्रकृतिले पनि सुनिरहेका हुन्छन्। यदि तपाईँले भन्नुहुन्छ म त खै यस्तै भए, प्रभुलाई विश्वास गरेँ मेरो जीवनमा केही पनि भएन, प्रभुले त मलाई त बिसन्चो बनायो, मेरो जीवनमा अशान्ति आयो, खै मेरो प्रार्थना सुनेको छैन, यी सबै कुराहरू नेगेटिभ कुराहरू चाहिँ आज रेकर्ड भइरहेको हुन्छ।
हेर्नुहोस्, आज यसै कारण चाहिँ हामीले प्रार्थना गर्नुभन्दा पहिला बोल्न सिक्नु चाहिँ इम्पोर्टेन्ट। आज प्रभु येशूले यहाँ प्रार्थनाको अगाडि चाहिँ केही महत्त्वपूर्ण बेसिक फन्डामेन्टल मौलिक कुराहरू उहाँले सिकाउनुहुन्छ। म तिमीलाई साँच्चै भन्दछु, जसले यस डाँडालाई त उब्केर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन, तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। पहिला चाहिँ जे म मिल्केर जा भनेर भन्छु त्यो हुन्छ भनेर पहिला निश्चय कन्फर्म हुनु पर्यो, त्यो हट्छ भनेर, अनि उसलाई त्यो हुनेछ, उसलाई त्यो हुनेछ भन्दछ। तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। अब म बोल्दै मैले विश्वास गर्नुपर्छ। म अब खाना खान्छु भनेको चाहिँ मैले विश्वास गरेँ नि त, मैले खाना खान्छु भने म पक्कै मैले खाना खाने हो नि त, खाना खाने हो नि त, म विश्वास गर्छु, इट्स माई विल, आई विल इट, म अब खान्छु नि त, म खान्छु नि त भनेपछि म अब विश्वास गरेको नि त, म पक्कै खाना खान्छु नि त। त्यस्तै प्रकारले जब म बोल्छु, हालेलुया, यहाँ भन्दछ यदि आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। यसकारण म तिमीलाई भन्दछु, सबै कुरा जेको निम्ति तिमीले प्रार्थना गर्दछौ, जेको निम्ति, जे सुकै कुराको निम्ति जब तिमी प्रार्थना गर्दछौ र माग्दछौ सो पाएका छौ भनेर विश्वास राख, पाएका छौ भनेर विश्वास राख र त्यो तिमीले पाउनेछौ। पहिला हामी चाहिँ अविश्वासीहरू जसले प्रभुलाई विश्वास गरेका छैनन्, बाहिरको मान्छेले प्रार्थना कसरी गर्छन् त, कसरी गर्छन्? पहिला उनीहरू प्रार्थना गर्छन्, प्रार्थना गरेर त्यसपछि प्रार्थना गरेको छु अन्त अब पाउँछु भनेर विश्वास गर्छ। तर त्यस्तो छैन। यहाँ भन्नु चाहिँ प्रार्थना गर्नुभन्दा अघि तिमीले निश्चय गर्नु पर्यो, विश्वास गर्नु पर्यो कि म जे प्रार्थना गर्छु अथवा जे बोल्छु त्यो कुरो म निश्चय पाउँछु। हालेलुया। अनि प्रार्थना गर्नु भन्दा अघि नै मलाई विश्वास आइसकेको छ कि म चाहिँ पाउँछु, येशूको नाउँमा मैले पाउँछु, म जे कुरोको लागि प्रार्थना गर्दछु मैले निश्चय मैले पाइसकेको छु। अन्त भन्दछ, यसकारण म तिमीलाई भन्दछु, सबै कुरा जेको निम्ति तिमीले प्रार्थना गर्दछौ र मान्दछौ सो पाएको छ भने विश्वास राख र त्यो तिमीले पाउनेछौ। हेर्नुहोस्, पहिला विश्वास राख्नु पर्यो कि म पाउने, मैले पाएको छु। पहिला कन्फर्म हुनु पर्यो बिफोर यु गो टु प्रे। प्रार्थनामा जानुभन्दा पहिला चाहिँ मेक स्योर, कन्फर्म गर्नुहोस् कि म जे अब प्रार्थना गर्न लागेको छु आई एम गोइङ टु गेट इट, म त्यो कुरा पाउँछु, म त्यो प्राप्त गर्छु। अनि जब म त्यो निश्चयता मेरो जीवनमा आउँछ अन्त अब तिमीले पाउनेछौ भन्नुभएको छ। त्यो बिचमा चाहिँ के रह्यो? प्रार्थना। यहाँ भन्दछ तिमीले विश्वास राख अनि प्रार्थना गर तब तिमीले पाउनेछौ। वास्तवमा चाहिँ के छ भन्दाखेरि हाम्रोमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पहिला हामी प्रार्थना गर्छौँ अनि विश्वास गर्छौँ अनि पाउने आशा गर्छौँ। तर त्यसो होइन, पहिला मैले विश्वास गर्नु पर्यो कि यस म प्रार्थना गर्छु, मैले पाइसकेको छु। अनि जब प्रार्थनाको प्रार्थना पछि चाहिँ के भन्दछ? तिमीले पाउनेछ। भने चाहिँ कसले चाहिँ पाउँदो रहेछ? जसले चाहिँ गर्दाखेरि विश्वास गर्छ कि मैले जे कुरो मागेको छु मैले पाएको छु भनेर निश्चय गर्छ, उसले चाहिँ प्रार्थना पश्चात पाउनेछ भनेको रहेछ। बिलिभ व्हेन यु प्रे परेछ त, बिलिभ आफ्टर यु प्रे होइन, बिलिभ व्हेन यु प्रे द्याट यु हेभ रिसिभड। प्रार्थना गर्दाखेरि नै मैले पाइसकेको छु भनेर जब विश्वास आउँछ त्यसपछि मात्रै प्रार्थना गरेर हामीले त्यो पाउँदो रहेछौँ। अब अदर राउन्ड हुन्छ, के हुन्छ? हामी पहिला प्रार्थना गर्छौँ, बनिन्छौँ, त्यसपछि पाउँछौँ होला, त्यसपछि त अब लास्टमा त यस्तो पनि भन्छौँ हामी उहाँको इच्छा भन्छौँ। तर पहिला त
मैले कन्फर्म गर्नु पर्यो मैले जे कुरो मागेको छु त्यो कुरो म पाउने छु। समुद्रमा मिल्की जब भन्छु त्यो मिल्किनेछ, त्यो कन्फर्म रिजेक्ट, त्यो दृढ विश्वास, त्यो ठोस विश्वास आज हाम्रो जीवनमा हुनुपर्छ। भन्दछ माग्दछौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीले पाउनेछौ। यसै कारण आज हामीले प्रार्थना र बाहिरको मानिसको प्रार्थनामा धेरै अन्तर छ। अनि भन्दछ यहाँ मत्तीको 6 को किताबमा भन्दछ तर तिमी जब प्रार्थना गर्दछौ त्यसबेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेको तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। तर प्रार्थना गर्दा अविश्वासीहरू जस्ता व्यर्थै नबडबडाऊ, व्यर्थै नबकबक गर, किनभने कराएर बोल्दा तिमीको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। हामीले कराएर बोल्दाखेरि यहाँ भन्दछ यसकारण तिमीहरू जस्तो नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। र परमेश्वरलाई धन्यवाद पुर्यो आज तपाईँ हाम्रो जीवनमा हामीले यो अर्डरलाई राखौँ। पहिला प्रार्थना गर्नुभन्दा अगाडि निश्चित हुनुहोस्, बी कन्फर्म दैट यू आर गोइङ टु गेट योर प्रेयर हैज बीन हर्ड। तपाईको प्रार्थनाको उत्तर भएको छ। अनि जब प्रार्थना गर्नुहुन्छ त्यसपछि यू विल सी द रिजल्ट। यसकारण प्रिय पवित्र आत्माले तपाईलाई त्यो प्रकाश दिएको, आज प्रभुले साँच्चै त्यो नेभाराको रुखलाई सुकी जा भन्दाखेरि जराबाट सुकेको छ। अनि प्रभुले आफ्नो चेलालाई सिकाउनु भयो तिमीले पनि त्यसरी नै यदि यस डाँडालाई उठेर समुद्रमा जा भन्यो भने त्यो जानेछ। यसकारण प्रिय तपाईँ हामी जब प्रार्थना केही कुरो माग्छौँ है, हामीले पाएका छौँ भनेर विश्वास राखेर जब प्रार्थना गर्छौँ अनि सो हामीले पाउनेछौँ। अनि आज यहाँ मिसिङ एउटा कुरा छ, जुन चाहिँ मिसिङ भइरहेको छ त्यो चाहिँ के भन्दाखेरि हामीलाई विश्वास चाहिँ सजिलो आउँदैन। यसकारण प्रभुले भने have the faith of God, परमेश्वरमा विश्वास राख, परमेश्वरको विश्वास राख। यसकारण प्रिय आज प्रार्थनाको अगाडि विश्वास निकै आवश्यक छ। विश्वास कहाँबाट आउँछ? सुनाइबाट। सुनाइ ख्रीष्टको वचनबाट आउँछ। अनि जब ख्रीष्टको वचनमा तपाईँ सुदृढ हुनुहुन्छ, उहाँको प्रमिसमा तपाईँ सुदृढ हुनुहुन्छ, उहाँको प्रतिज्ञामा तपाईँ निश्चित हुनुहुन्छ, प्रभुको वचनलाई तपाईँले पुरा लिनु भएको छ, त्यसले तपाईँको जीवनमा विश्वासको ऊर्जा पैदा गरिरहेको हुन्छ। अनि त्यो ऊर्जामा तपाईँले जब प्रार्थना गर्नुहुन्छ अनि निश्चित हुनुहुन्छ कि मैले चाहिँ जे माग्दैछु, जे प्रार्थना गर्दैछु मैले पाइसकेको छु। अनि साँच्चै नै आफ्टर यु फिनिस योर प्रेयर तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाइसकेको छ। अनि कति असल कुरो। यसकारण प्रिय आज तपाईँ स्ट्रगल गर्नुहुँदैछ, तपाईँ युद्ध गर्नुहुँदैछ प्रार्थनामा, तपाईँ कति सङ्घर्ष गर्दै हुनुहुन्छ होला, तर आज यो कुरा बुझ्नुहोस् पहिला चाहिँ चाहिएको चाहिँ विश्वास। किनभने बाइबलमा लेखेको छ उहाँलाई बिना विश्वास उहाँलाई रिझाउन सक्दैनौँ। हामीले उहाँलाई रिझाउनु हो भने चाहिँ एउटै कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि विश्वास गर्नु पर्यो प्रिय। अनि उहाँ चाहिँ हाम्रो इनाम दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई इनाम तपाईँको प्रार्थनाको उत्तर मात्रै दिने होइन, तपाईँलाई रोगी भएको बेलामा, बिरामी भएको बेलामा निको पार्ने, तपाईँलाई असहाय भएकोमा सहायता पाउने मात्रै होइन, तर तपाईँलाई रिवार्ड दिने परमेश्वर हुनुहुन्छ, इनाम दिने परमेश्वर हुनुहुन्छ, जो गुप्तमा हुनुहुन्छ। अनि प्रभु आज प्रभुलाई भन्नुहोस् प्रभु म विश्वास गर्छु, मेरो जीवनमा त्यो विश्वास हालिदिनुहोस्, विश्वासको आत्मा खनाइदिनुहोस् भनेर हामी है प्रार्थना गरौँ। म तपाईँको लागि प्रार्थना गरिदिनेछु। पिता धन्यवाद आजको वचन मुताबिक प्रभु आज प्रत्येकको जीवनमा त्यो विश्वासको साँच्चै नै आत्मा खनाइदिनुहोस् अनि विश्वासको आत्मा आज अनुसार प्रभु उहाँले प्रार्थना गर्ने त्यो ऊर्जा मिलेका होस्। अनि जसरी आज पहिला विश्वास गरेर शक्तिशाली रूपमा प्रभु तपाईँले हामीलाई निश्चित बनाउनको निम्ति तपाईँको प्रतिज्ञामा अडिरहनको लागि प्रभु आज तपाईँको त्यो विश्वासको आत्मा प्रत्येकलाई हालिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु पिता। अनि जसरी परमेश्वर पिता उहाँले अब प्रार्थनाको शैलीमा, प्रार्थनाको
प्रभु त्यो प्याटर्नमा प्रभु तपाईँले अब नयाँ प्रकारले ताजगी दिनुहोस्। अब त्यो प्रार्थनाहरू चाहिँ प्रभु हारेको प्रार्थना होइन प्रभु, त्यो कन्फ्युजनको प्रार्थना होइन, डरको प्रार्थना होइन, शङ्काको प्रार्थना होइन, अन्यलको प्रार्थना होइन, तर अब त्यो प्रार्थनाहरू चाहिँ स्वास्थ्यको प्रार्थना, चङ्गाइको प्रार्थना, विजयको प्रार्थना, शक्तिशाली प्रभु प्रार्थना आज उहाँहरूको जीवनमा आज प्रभु जन्मेको होस् भने बिन्ती प्रार्थना गर्छौँ प्रभु। धन्यवाद गर्छु पिता, त्यो कन्फिडेन्स त्यो भरोसा प्रभु उहाँलाई दिनुहोस् पिता। धन्यवाद। अब जे हामी प्रार्थना गरेका छौँ त्यो छोराछोरीको जीवनमा सबै कुरा पुरा भएर गएको भन्दै बिन्तीलाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।